मेरो घरमा पनि यहाँ आक्रमण भयो, आगजनी भयो, त अमानवीय काम भएको छ। जस्तो एउटा कुकुरलाई भित्र हालेर जलाइएको छ। मेरो क्षति भयो भन्नेमा मलाई केही पनि छैन, पीर छैन। तर यहाँ मेरा भावनाहरू जोडिएका छन्, मेरो इतिहास जोडिएको छ। त मैले कहीँ पनि भ्रष्टाचार गरेको छु, कुनै व्यक्तिमाथि उत्पीडन गरेको छु भने अहिले पनि म खुल्ला रूपमा भन्छु, छानबिन गरे हुन्छ। म जुनसुकै पनि सजाय भोग्न तयारै छु। त म थोरै पृष्ठभूमिमा कहाँ जान्छु। मेरो बुवा 1994मा तराई जानुभयो र आज हामी त्यही बुवाको पैतृक सम्पत्तिमा अहिलेसम्म आन्दोलनमा म 12 वर्षको उमेरदेखि लागेको। 15 वर्षकोमा त मैले पार्टी सदस्यता प्राप्त गरेको। मेरा विचारहरू, मेरो आदर्श, मेरो सिद्धान्त कहीँ पनि मेरो मरेको छैन। त हिजो पनि म थुप्रै मृत्युका मुखबाट, थुप्रै घेराबाट बचेर आएको। मेरो मुनाफाको यो जीवन हो, मर्न अहिले पनि म डराउन्न। त यहाँ मेरो आमा बस्नु भएको छ, सबभन्दा ठुलो मेरो स्वर्गीय भाइ बुहारी हुनुहुन्थ्यो, उहाँले यो बनाएको। त आन्दोलन हामी शान्ति प्रक्रियामा आइसकेपछि त्यसपछि मैले निर्माण गरेका के छन् त्यो हेर्दा हुन्छ। त अहिले पनि मैले 2 महिना पनि भएको छैन 2 कट्ठा जमिन बेचेको छु। अझै मेरो यो इन्भेस्टमेन्ट त्यो उसमा मेरो 80 लाख लोन छ न्यू रोड शाखामा। त त्यो घर काठमाडौँको घर भित्तोमा राखेर त्यही घर किनेको लोन छ। मैले भ्रष्टाचार 1 पैसा कसैको 1 कप चिया खाएको छु भने सुदूरपश्चिमेली जनताले न्याय गर्नुपर्छ भन्ने मलाई लाग्छ। त को आए यहाँ सबै मैले चिनेको छु। हाम्रै भित्रबाट आएछन्, बाहिरबाट कोही आएको छैन, भारतबाट पनि आएको छैन, कोही कर्णाली पारीबाट पनि आएको छैन। जो छ यही वरिपरिको छ, मैले चिनेको छु, बुझेको छु। म अहिले नाम लिन्न। त अहिले गृह मन्त्रालयले कसैलाई केही नगर्नु भनेपछि अब यहाँ त न्याय पाइन्छ भन्ने कुरो त अहिले सपना मात्र हुन्छ। तर एउटा कवि पासले भनेको छ के, सबै चिज तिम्रो मरे पनि तिम्रो सपना मर्नु भन्न भनेको छ। मेरा सपनाहरू मरेका छैनन्। यो मुलुकलाई बनाउनु पर्छ, लोकतन्त्रको रक्षा गर्नुपर्छ, यो संविधानको रक्षा गर्नुपर्छ। यसमा आवश्यक भएका कमी कमजोरीलाई हटाउनु पर्छ। त हामीभित्र पनि केही कमी कमजोरी छन् भने हामी त्यसलाई सच्याएर माफी मागेर जनताका बीचमा जान अहिले पनि हामी प्रतिबद्ध छौँ। त्यो प्रतिबद्धता म जाहेर गर्छु। यहाँ जित्यो सबै गयो। मैले अहिले पनि भने अब भौतिक रूपमा अब हामी अनुमानित गर्न त सक्छौँ। लगभग 2टै घर लगाएर हाम्रो यो गोदामहरू र अन्य ट्र्याक्टर सबै लगाएर त हाम्रो 8 देखि 10 करोडको नै क्षति भयो होला। तर त्यो क्षति मेरो लागि केही पनि होइन। जुन मेरो भावना, आमा यहाँ बस्नु हो, यहीँ बित्नु हो र मेरो भाइ बुहारीले जसरी श्रम गरेर यहाँ चाहिँ जो घर निर्माण गर्नु हो, उहाँ पछि युद्धकै दौरानमा हामीले त शहीद भनेनौँ। त्यतिखेरको शाही सेनाले रक्सी खुवाएर त्यो ट्र्याक्टर ड्राइभरलाई लखेटी खेतमा मारेको थियो। त्यो स्थितिमा अब त्योसँग भावना जोडिएका छन्। र अर्को मेरो सबैभन्दा ठुलो क्षति मैले के मानेको छु भने मेरो चाहिँ किताबहरू, युद्धका इतिहासहरू, मेरा बचपनका फोटाहरू जो हामीसँग थिए ती चाहिँ नष्ट भए। मेरो लगभग अहिले त्यो आउट अफ प्रिन्ट विश्वमै छैनन्, ती किताबहरू पाइन्नन्। त्यो खालको 15-20 लाखको त्यो मूल्य त होइन, त्यो किताबको कुनै मूल्य नै छैन र अब पाइन्न। अब तपाईँहरू हेर्न सक्नुहुन्छ, खरानी भएको छ। त्यहाँ किताबहरू त्यहाँ पनि थिए, त्यहाँ पनि निकालेर अब सबै ध्वस्तै गरियो। अब त्योसँग चाहिँ मन लाग्छ। अब त्यो मूल्य, यसको कुनै मूल्यै छैन भन्नु